यो मेन यही हो सब यही बाड़ी यानी क्या हो जति खप्तडी खड्का को संतान यहीं से घर बाट गया मेरे ये भनाई क्या हो हमी दुल्लो को पटकानी नजाऊ सन्नु को पटकानी आऊ भाई लेखिया सन्नु को पटकानी देने लेखिया तो नबोल्ला मेरो सानुको पटकानी बोल्ला भन्ने यो बियडङ्गो जाति हुन्छ हात यो ढुङ्गो ए बियडङ्गो कि यो सानुको पटकानी हो बियडङ्गो त्यो हो ढङ्गो त के हुन्छ बे बोल्ने अब यो त पहिला मा ती काप कवास का बियडङ्गो बियडङ्गो नाम राखे हुन्छ त हो रे बाजाको भन्ना के यो ढङ्गो भन्ने बाजा पत्ती ढङ्गो पत्ती हो शिवलिङ्ग सानुको ढङ्गो यो हो बोल्ने वाला यो ढङ्गो हो यो ढङ्गो हो बोल्ने यामीको खड्का सन्दन होला त्यो आधा सानुको ढङ्गो हजुर भने यो ढङ्गो हजुर यहीको ढङ्गो भने त्यहीको ढङ्गो याद उहाँ हप्लोमा यो वाला याद हुन्छ उहीको ढङ्गो हो यो पनि आधा छ नि त नि यो बनाउँदाखेरि काठाको हामी यो शिवलिङ्ग हो यो शिवलिङ्ग थाप्नको लागि हामीले काठाको यो ढङ्गो त्यहाँबाट हामी खेल्ला छौँ नि त्यसले यो मन्दिर देउलो छ भन्छ हो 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 यो मन्दिर देउलो छ भन्छ देउलोबाट ल्याएको यी मैले त्यही गोडा भेटाउन हालिएको छ यो भाइ यी ढुङ्गा लिउँ भनेर मैले धेकाएको हौ नि यो ढुङ्गो परि दासबाट ल्याएको हो होइन बाजे मुख्यले मैले गाडी आएको यो भयो यो एउटा ठुलो थियो यो त्यो पढो भयो त्यो खुट्टा हाल्यो हो गाडी होइन साङ्गा हालिदिँदा एकपट्टि झारिदिँदा मेरो कुरा सुन्दा भाइ हामी हालिया छ तिमीले गाडेको ढुङ्गो जो हो त्यो जो भाँचे बिचमा बुझ त्यो पछि हामीले आफूले त्यहाँ कुला बाली बाली जङ्गल बाली हर्सबुलले गाह्रो पछि राम्रो छ राम्रो ठुलो चाक्लो उनको आदै हो कि को हो नि यहाँनिर यो तलको यो होला फेरि यो हो मासु बागान ढुङ्गो मासु बागान यो यो ठुलो छ यहाँ ठेगाना छैन कहाँ राख्ने पानी ल्याएको।